असार 10 गते बिहान अद्भुत खगोलीय दृश्य देखिँदै 5 ग्रह र चन्द्रमा एउटै लहरमा बसेको कसरी हेर्ने? यो साता एउटा दुर्लभ खगोलीय घटना हेर्ने अवसर पृथ्वीवासीलाई जोडेको छ। मौसम राम्रो भएमा उत्तरी गोलार्धका अधिकांश स्थानबाट 5वटा ग्रह र चन्द्रमा एउटै लहरमा रहेको देखिनेछ। बुध, शुक्र, चन्द्रमा, मंगल, बृहस्पति र शनि बिहानी पख सूर्योदयभन्दा अगाडि एउटा वक्र रेखामा देखा पर्नेछ। असार 9 गते बिहीबारदेखि असार 10 गते शुक्रबारसम्म तिनको संयोजन दर्शनीय अवस्थामा हुनेछ। यो संयोजनलाई अद्भुत घटना मानिन्छ। खाली आँखाले नै ग्रहहरूको यो खगोलीय भेला देख्न सकिनेछ। यसअघि सन् 2004 मा ती ग्रहहरू त्यसरी एकै ठाउँमा देखा परेका थिए। दक्षिणी गोलार्धबाट बुध र शुक्र ग्रह बिहानी पख देखा पर्नेछन्। तिनको बीचमा रोहिणी तारा हुनेछ। रोहिणी पृथ्वीबाट देखिने 15वटा चम्किला तारामध्ये एउटा हो। यसको व्यास सूर्यको भन्दा 44 गुणा बढिरहेको छ र यो रातो रङ्गको देखिनेछ। खगोलीय पिण्डहरू एउटै देखामा पर्ने यस्तो विन्यासलाई ज्योतिषीय भाषामा युति भनिन्छ। आकाशमा हेरेर राति अबेरसम्म बस्नुहुन्छ भने सबैभन्दा पहिला तपाईँ शनि देख्नुहुनेछ। शनि मध्यराततिर उदाउनेछ। सूर्योदय हुनुभन्दा केही घण्टा अघि बृहस्पति र त्यसपछि मंगल देखा पर्नेछ। सूर्योदय अघि शुक्र उदाउँदा र सूर्योदयसँगै बुध देखा पर्छ। ती सबै ग्रह चिन्ने तरिकाबारे हामी यहाँ चर्चा गर्छौं। ज्योतिष शास्त्र ग्रहहरूको अवस्था र युतिका आधारमा ज्योतिषीहरूले भविष्यवाणी गर्ने गर्छन्। ग्रहहरू एउटै रेखामा बस्नु अर्थपूर्ण भएको ज्योतिषीहरूको मान्यता छ। ग्रहहरूको यस्तो युतिको सम्बन्ध शक्ति प्रवाहसँग हुन्छ। यसले युद्धको अवस्थाबाट शान्ति र सद्भावतिर मानव जातिलाई लैजाने कसैको विश्वास रहेको छ। यसको अर्थ दुष्ट प्रवृत्तिलाई अन्ततः प्रेम, स्वीकार र सहकारीले विस्थापित गर्न सक्छ। यो समयमा तपाईले शनि, मंगल, बृहस्पति, शुक्र, बुध आदि ग्रहहरू एउटै लहरमा देख्न सक्नुहुनेछ। शनि यो वर्ष शरद ऋतुमा राति शनि ग्रह देखिनेछ। अहिले भने स्थानीय समयअनुसार मध्यराति नै शनि उदाउँछ। खाली आँखाले हेर्दा शनि चकिलो पहेँलो सेतो रङ्गको देखिनेछ। सानो दूरबीनले हेर्दा शनि ग्रहका घेराहरू पनि देख्न सकिन्छ। अहिले ती घेराहरू साँगुरिन थाले जस्तो देखिन्छ। ती घेराहरू शनिको उत्तर र दक्षिणमा तन्किएको छ। सूर्योदय अघिको बेला दक्षिण पूर्वीदेखि दक्षिणी आकाशमा यसलाई सजिलै देख्न सकिन्छ। मंगल बिहान पख उदाउँदा आकाश सफा भएको बेला यो महिना यो ग्रह सजिलै देख्न सकिन्छ। मंगल पूर्वदेखि दक्षिण पूर्व आकाशमा बिहान 2 बजे भन्दा केही समय अगाडि उदाउँछ। पृथ्वीबाट देखिने 9 चम्किलो तारा एकेर्नार जतिकै मंगल पनि उज्यालो देखिन्छ। तपाईले आकाशमा हेर्दा मंगल सुन्तला पहेँलो रङ्गको देख्नुहुन्छ। असार 8 र 9 गते चन्द्रमा मंगल ग्रह नजिकै पुग्छ। त्यस्तो हुँदा चन्द्रसहित 6वटा खगोलीय पिण्ड एउटै लहरमा बस्न पुग्छन्। बृहस्पति हामी मध्ये धेरै जनाले बिहानी पख आकाशमा बृहस्पति चिन्न सक्छौं। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो लोभधक तारा भन्दा बृहस्पति 2 गुणा चम्किलो हुन्छ। यो महिना दूरबीनबाट हेर्दा बृहस्पतिको पश्चिमी भाग पूर्वी भाग भन्दा अलिक कम चम्किलो देखिन्छ। असार 22 गते बुधबारदेखि बृहस्पति सजिलै देख्न सकिनेछ। शनिबार यो ग्रह द व्हेल पनि भनिने सिटस तारा मण्डलतिर पुग्नेछ। शुक्र ग्रह सूर्योदय अघिको समयमा उदाउँदा र बृहस्पति भन्दा चम्किलो हुन्छ। असार 16 गते बिहान सूर्योदय भन्दा आधा घण्टा अगाडि बृहस्पति सजिलै देखिनेछ। दूरबीनबाट हेर्दा शुक्र ग्रहको 9 डिग्री देब्रेपट्टि कृतिका नक्षत्र पनि देख्न सकिन्छ। तर उज्यालो नबढेकै बेला हेर्नुपर्ने हुन्छ। बुध आगामी साता बिहीबार असार 16 गते बिहान बुध ग्रह पनि सूर्योदय भन्दा 30 मिनेट अगाडि सजिलै देखिनेछ। यति बेला यो ग्रह क्षितिजमा सबैभन्दा तल देखा पर्छ। बिहानी पख आकाशमा हेर्दा जेठ महिनाको मध्यसम्म यो ग्रह निकै पर र कम चम्किलो थियो। असार 2 गतेदेखि भने सूर्योदय भन्दा आधा घण्टा अगाडि खाली आँखाले हेर्दा बुध पूर्व वा पूर्वोत्तर आकाशमा निकै तल देखा पर्न थाल्यो। तपाईँ यो ग्रह शुक्र भन्दा तल देब्रेपट्टि देख्न सक्नुहुन्छ। बुध आगामी साता सोमबार असार 13 गते बिहान सूर्योदय भन्दा झण्डै 1 घण्टा अघि पूर्वोत्तर क्षितिजमा उदाउनेछ। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? यो अद्भुत खगोलीय दृश्य तपाईँ पनि हेर्नुहोला। यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया आजै सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनमा दबाउनुहोला।